देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 25 गते शनिबार अहिले बिहानको 5:50 गइरहेको छ। कति बेला हामीले हाम्रो गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि थियो र छ पनि, र जहाँ कि अधिष्ठात्री देवी राजेश्वरी गोरखकाली माता, हामीले उनको आराधना गरिरहेका छौँ। किनकि हामीले हाम्रो गोर्खा राज्य नेपालको अस्तित्वलाई गुमाउन तर्फ गइरहेका छौँ। हामीले जुन प्रकारको बहुदलीय राजनीतिको फोहोरो, अस्वस्थ प्रतिस्पर्धा, जुन राज्य शासन सत्ताको हानालुछी र त्यसमा जुन प्रकारको राजनीतिक दलीय नेताहरूका भागबण्डाहरू, अनि त्यसले यो राष्ट्रलाई जुन प्रकारले आर्थिक सङ्कट र जुन प्रकारले यो राष्ट्र अब बिस्तारै राष्ट्रिय सङ्कटतर्फ गइरहेको छ, द्वन्द्वतर्फ धकेलिएको छ। अनि हामीलाई चिन्ता लागिरहेको छ कि कतै गोर्खा राज्य नेपालको अस्तित्व नै हामीले गुमाउनु पर्ने त होइन। किनकि विश्व राजनीतिसँग विश्व औद्योगिक विकासको जुन आर्थिक प्रतिस्पर्धा छ, त्यस आर्थिक प्रतिस्पर्धा साथमा जुन विश्व राजनीति तरङ्गिएको छ, युद्धतर्फ होमिएको छ, हर विश्व मानव जातिको मनोवृत्ति नै हिंसातर्फ गइरहेको छ। यस परिस्थितिमा हामीले हाम्रो गोर्खा राज्य नेपालको अस्तित्व, हाम्रो राष्ट्रिय गौरवको स्वाभिमानलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले पनि सोच्नु परिरहेको छ। किनकि धर्म भन्दा अगाडि सत्य रहन्छ र धर्म र सत्यलाई रहनका निमित्त राष्ट्रको आवश्यकता पर्ने हुनाले राष्ट्रलाई संरक्षण गरे मात्र हामीले हाम्रो सुख शान्ति र दिगो संरक्षणको वातावरण पाउन सक्छौँ भन्ने हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यता शिक्षाहरू हुने हुनाले मैले पनि आफ्नो स्थानबाट यस प्रकारका आवाजहरू गरिरहेको छु कि हामी जुन प्रकारले प्राचीन वैदिक शास्त्रहरूको आधारमा धरातलमा उभिएर वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साथ हामीले जुन प्रकारको यो राष्ट्रको परिस्थितिहरूलाई अनुभव गर्न पुगेका छौँ, हामीलाई हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त वैदिक सनातन धर्मको संरक्षण र त्यसको मूल्य र महिमाहरूको विषयमा हामीले बुझ्नका निमित्त सर्वप्रथम त हिन्दू समाजलाई नै शोधन गर्नुपर्ने हामीले आवश्यकताको महसुस गऱ्यौँ। हामीलाई हिन्दू समाजलाई शोधन गर्नका निमित्त दैवी सिद्धिहरू देखाउनु पर्ने परिस्थितिहरू आए। त्यसैले हामीले ती माता जो सबै प्रकृतिको एकमात्र शक्ति आधार हो, त्यस शक्ति आधारको स्तुति गर्न पुग्यौँ र माताका ती वचनहरू छन् कि समय र परिस्थिति अवस्था अनुसार अवश्यमेव दैवी सिद्धिहरूको प्रयोग गर्न सकिनेछ, तर तिनै समयहरूमा मात्र दिनेछ जब यो राष्ट्रको हितका निमित्त कुनै समस्याहरू आइपुगे भने, जब हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई अत्यन्त आघात चोट पर्ने परिस्थितिहरू आइपुगे भने अनि हिन्दू समाजलाई शोधन गर्नका निमित्त
दैवी सिद्धिहरू देखाउन पर्ने परिस्थितिहरू आइपुग्यो भने अवश्यमेव बुढी आमैका वचन छन् कि स्मरण गर्नु, साथसाथमा हामी दैवी प्रकोपका साथमा उभिनेछौँ। दैवी प्रकोप साथमा उभिएपछि यो राष्ट्र अत्यन्त सम्मोहित हुनेछ र यो राष्ट्रलाई आघात पुर्याउनेहरू सबैलाई अग्नि देवताले आफ्नो अग्न्यास्त्रहरू हर चुलामा पुर्याएर त्यहाँबाट थुतिदिनुहुनेछ र यो गोर्खा राज्य नेपाल वास्तवमा विश्वकै एउटा वेदको उर्वर भूमि हो भन्ने परिचय पनि हामीले दिनु परिरहेको छ। अनि हामीले हाम्रो प्राचीन वैदिक धर्म, संस्कृति र संस्कारका मूल्य र मान्यताहरू, ती हाम्रा वैदिक शास्त्रहरू अनि हाम्रो हिन्दू समाजमा देखा परेका अन्धविश्वास, विकृति र विसङ्गति साथ जुन प्रकारको सामाजिक, धार्मिक अन्याय र शोषणहरू, ती सबैलाई हामीले एक केलाइरहेका छौँ। हामीलाई अन्धविश्वासको बाटोमा नलैदिनुहोस्। हे अग्नि देवता, हामी अन्धविश्वासको अँध्यार बाटोतर्फ जान चाहन्नौँ। हे अग्नि देवता, हामीले हाम्रो यो राष्ट्रको राष्ट्रिय गौरवलाई हामीले पूर्वमा टिस्टा र पश्चिममा किल्ला काङ्गडासम्म पुर्याएका थियौँ। उत्तरमा हिमालय र दक्षिणतर्फ गङ्गा र यमुना, त्यो तीर्थराज प्रयागसम्म पनि हामी पुगेका थियौँ। तर हाम्रो इतिहास कता अलपत्रियो र कता के भयो। तर पनि आज पनि हामी त्यस समस्या र सङ्कटभित्र उल्झिरहेका छौँ। त्यसैले हे अग्नि देवता, हजुरले हामीलाई साथ दिनुभयो भने हजुर हर विश्व मानव जातिलाई पातालदेखि, भूलोकदेखि अन्तरिक्ष, त्यो स्वर्गसम्म पनि हजुरलाई पाउने हुनाले विश्व मानव जातिले आज जुन औद्योगिक विकासहरू गरिरहेका छन्, ती सबै अग्नि बलमा नै गरिरहेका छन्। उनीहरू अन्तरिक्षमा जुन प्रकारले घुमिरहेका छन्, अथवा उनीहरू जुन आणविक र परमाणु हतियारहरू, जुन डिजिटल कम्प्युटर्स अनि विविध प्रकारका आविष्कारहरूमा पुगेका छन्, ती सबै त अग्नि देवताकै कारणले पुगेका हुन्। हामीले यो पनि अनुभव गरिरहेका छौँ। अग्नि देवता हजुर देवताहरूमा अग्रगण्य हुनुहुन्छ, देव सेनानी हुनुहुन्छ अनि बुद्धिमान पनि हुनुहुन्छ। बुद्धिहरूका खानी हुने कारणले आत्रेयहरू अग्नि देवतालाई हर कोण र हर दृष्टिकोणबाट स्तुति गरिरहेका हुन्छन्, किनकि हामी सत्य र धर्मको बलमा उभिन पुगेका छौँ र सत्य र धर्मको बलमा उभिनेहरूलाई कहिले पनि वैदिक सनातन धर्मले आफ्ना सिद्धिहरू दिँदैनन्। त्यस्तो हामीले कतै पनि प्राचीन वैदिक शास्त्र ग्रन्थहरूमा पाएन। तू रावण, तू पनि हिन्दू नै थियो। तू दुर्योधन, तू पनि हिन्दू नै थियो। तू जरासन्ध, तू पनि हिन्दू नै थियो। तर सबै ती कमसादी सबै मारियो। यो वैदिक प्राचीन इतिहासको विषयहरू, ती इतिहासहरू हाम्रा निमित्त शिक्षा र प्रेरणाका विषयहरू। हामी यी आवाजहरूद्वारा यो राष्ट्रको हितका निमित्त हामीले वैदिक विज्ञानका साथमा उभिन पुगिरहेका छौँ। हामीले यो राष्ट्रको हितका निमित्त हामी ती दैवी प्रकृति सिद्धिहरूका साथमा उभिन खोजिरहेका छौँ र ती अग्नि देवता हामीलाई साथ दिउन्। ती अग्नि देवता हर घरका चुलाहरूबाट यो राष्ट्रको अहित गर्न खोज्नेहरूलाई त्यसरी दण्ड देउन्, जसरी उदण्डलाई शासकले दण्डहरू दिने गर्दछ। हे अग्नि देवता, हामीलाई सडकमा नपुर्याइदिनुहोस्। हे अग्नि देवता, हामी हजुरलाई यिनै स्तुतिहरूबाट पुकार गरिरहेका छौँ। हजुर दैवी प्रकोपका साथमा आइदिनुहोस् र जसरी ती गाई र घोडाहरू त्यो गहुँ र जौको हराभरा खेतहरूमा एक कुनाबाट पसेर अर्को कुनामा निस्कने गर्छन्, त्यस्तै गरेर
यो राष्ट्रका हितमा अहित गर्ने जो जति पनि छन् त्यस सबैलाई हजुरले भस्म पार्दै अगाडि बढिदिनुहोस्, किनकि यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ। यो राष्ट्रको बहुदलीय राजनीति अत्यन्त फोहोरो हुँदै गइरहेको छ अनि यो राष्ट्रको बहुदलीय जुन राजनीतिले जुन प्रकारले यो राज्यको शासन सत्तालाई हानालोची र जुन प्रकारले असुस्थ प्रतिस्पर्धामा उभिन पुगेको छ, हामीले जनमतबाट अब हाम्रो यो राष्ट्रको संरक्षण गर्न नसक्ने हामीले देखिरहेकाले अग्नि देवतालाई हामीले पुकारिरहेका छौँ। हे अग्नि देवता, हजुर अग्रगण्य हुनाले हजुरले हाम्रा स्तुतिहरूबाट प्रसन्न भएर हाम्रो यो राष्ट्रका जो जति पनि बैरीहरू छन्, यो राष्ट्रलाई आघात चोट पुर्याउनेहरू छन्, उनीहरूलाई ती चुलाबाट निकालिदिनुहोस्, उनीहरूलाई त्यो समाजबाट निकालिदिनुहोस्, उनीहरूलाई यो राष्ट्रको अहित गर्ने भनेर आवाजहरूसहित तिनीहरूलाई निकालिदिनुहोस्, ताकि हामीले हाम्रो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवलाई संरक्षण गर्नका निमित्त सहज वातावरण पाउनेछौँ। हामीले जुन हाम्रा वीर कविहरूले यो गोर्खा राज्य नेपाललाई एकीकरण गरे र जुन यो गोर्खा राज्य नेपाल आजसम्म जुन जस्तो भूगोल र भौगोलिक परिस्थितिहरूमा संरक्षित छ, हामीले यी सबै विचारहरूलाई समकालमा उभिएर वर्तमानमा उभिएर विचार गरिरहेका छौँ। हाम्रा प्राचीन वैदिक शास्त्रहरू त्यहाँ अन्धविश्वासलाई स्थान दिएको छैन, त्यहाँ त एउटा वैदिक विज्ञानको आधार छ। कसले त्यसलाई खलबल्यायो भन्ने विषयमा हामीले अनुसन्धान गर्दै गयौँ। वास्तवमा त्यहाँ हिन्दू समाजले त्यसलाई खलबल्याएको रहेछ र हामीले ती विश्व बजारमा घुम्ने ती धर्म परिवर्तन गर्ने ठेकदारहरू जुन पैसाका प्रलोभनमा अगाडि आइरहेका छन्, उनीहरूलाई हामीले केही पनि भन्नु छैन, किनकि हामीसँग अग्निसिद्धिहरू छन्। हामीले त्यो दिन जुन दिन त्यो गहुँ र जौको खेतमा पसेका घोडा र गाईहरू जस्तै अग्नि देवता हाम्रो गोर्खा राज्य नेपालको अहितमा उभिनेहरूलाई टकटकाउँदै फटफटाउँदै अनि उनीहरूलाई भोत्ल्याउँदै ती अग्नि देवता जल्दै जानेछ। त्यति बेला एउटा दैवी प्रकोपको सङ्कटमय जीवनमा पुग्नेछन् अनि हर व्यक्ति र व्यक्तित्वले यो इतिहासलाई सम्झनेछ कि गोर्खालीहरू त्यसै वीर थिएनन्, ती बहादुर त्यसै भएका होइनन्, किनकि उनीहरूले राजराजेश्वरी गोरखकाली देवीको आशीर्वाद र ती वरदा हात शिरमा पाएका थिए। हामीले त्यो इतिहास बुझेका छौँ। एउटा आत्रीय नस्लमा रहने कारणले पनि हो, एउटा आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ हुने नाताले पनि हो, अनि एउटा बुढी आमैका उपदेश र शिक्षाहरू साथ जुन प्रकारका देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरिएका हुनाले पनि मैले यी आवाजहरू गरिरहेको छु, ताकि हामीले यो गोर्खा राज्य नेपालको संरक्षण गर्नुपर्ने हुन्छ, ताकि हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नुपर्ने हुन्छ, ताकि हामीले हिन्दू समाजलाई शोधन गर्दै यहाँको बहुदलीय शासन प्रणाली व्रतोपोरिएको अस्वस्थ प्रतिस्पर्धाहरूको अन्त्य गराएर विश्व मानव समाजलाई के यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि पनि हो र त्यहाँ आज पनि वैदिक प्राचीन शास्त्रहरूका बलमा दैवी सिद्धिहरू पाउने आत्रीहरू रहन्छन् भन्ने एउटा विश्व इतिहाससम्म पुर्याउनु मेरो परम कर्तव्य पनि हो। र मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको हुनाले ती देवी आमाहरूका आशीर्वाद र वरदा हातले जुन प्रकारले मैले आज यो जीवन पाइरहेको छु, जुन प्रकारले मैले प्रकृतिको खुला विश्वविद्यालयमा त्यो हर प्रकारका शिक्षाहरूलाई स्वीकार गर्दै आज म यस प्रकारका आवाजहरू साथ बोलिरहेको छु,
मैले गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुनु परिरहेको छ। मलाई त वैदिक सनातन धर्म संरक्षणका निमित्त उभिनु परेको छ। मलाई त हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यक विषयहरूका साथमा उभिनु परिरहेको छ। आजको आवश्यकता हामीले देखिरहेका छौँ अष्ट प्रकृतिहरू। ती अष्ट प्रकृतिहरूका सिद्धिहरूका साथमा हामी वैदिक प्राचीन साहित्य शास्त्रहरूलाई आधार मान्दै अगाडि जानु परिरहेको छ। हामीले हाम्रा हिन्दू समाजका गुरुहरूलाई देख्यौँ, हामीले हाम्रा हिन्दू समाजको विविधतालाई देख्यौँ। हामीले देवता चिन्न सकेनौँ। हामीले सूर्य देवतालाई देख्दा देख्दै पनि, हामीले चन्द्र देवतालाई देख्दा देख्दै पनि, हामीले प्राण देवतालाई देख्दा देख्दै पनि, हामीले पृथ्वी मातालाई देख्दा देख्दै पनि, हामीले जल वरुण देवतालाई देख्दा देख्दै पनि, हामीले अग्नि देवतालाई देख्दा देख्दै पनि, हामीले ती वायु र आकाश यी सबै देवताहरूलाई प्रत्यक्ष देख्दा देख्दै पनि हामी विवादमा उल्झिरहेका छौँ। हामी शङ्कामा उल्झिरहेका छौँ र हामी सत्यलाई पाउन सकिरहेका छैनौँ, किनकि हामीले एउटा प्रकृतिको मायालाई स्वीकारिरहेका छौँ। यही माया प्रकृति कार्यका साथमा जीव र परमात्माको भेद गरियो र त्यो चेतन सत्तामा कुनै पनि भेद थिएन। तर जीव सत्ता र ईश्वर सत्ताको भेद त्यसै माया कार्यद्वारा भयो। यो भौतिक शरीर र एउटा चेतन सत्ताको माझमा उभिएर हामीले प्राणलाई विचार गऱ्यौँ भने, हामीले मन बुद्धिलाई विचार गऱ्यौँ भने, हामीले 10 इन्द्रियहरूलाई विचार गऱ्यौँ भने, हामीले खाने खाद्यान्न र यो भौतिक शरीरलाई विचार गऱ्यौँ भने मलाई लाग्छ कि वैदिक शास्त्रहरू अन्धविश्वासलाई साथ दिने छैनन्। वैदिक शास्त्रहरूले हामीलाई अन्धविश्वासको अँध्यारोतर्फ धकेल्ने छैनन् र हाम्रो वैदिक शास्त्रले हामीलाई हाम्रो जीवनलाई सफल नै बनाउनेछ। कि वेद माता हुन् जुन विश्व मानव जातिलाई सिर्जना गर्ने र विश्व मानव जातिकै आदि गुरुको रूपमा हामीले पाउने गरेका छौँ। ती देवी आमाहरू शिक्षित हुनु पर्यो, ती देवी आमाहरू सभ्य हुनु पर्यो, ती देवी आमाहरू अनुशासित हुनु पर्यो। अनि उनीहरूको व्यवहार जब ममता र सम्मानका साथमा, मानव जातिलाई सम्मानका साथमा हामीले जुन जुन घर घरमा, जुन जुन समाजमा, जुन जुन राष्ट्रहरूमा प्राप्त गर्नेछौँ, त्यहाँका मानव जातिहरू अत्यन्त सुखी पनि रहनेछन्, शान्त पनि रहनेछन् र दिगो संरक्षणको वातावरण पनि पाउँछन्। हामी एकातर्फ पृथ्वी माताको जथाभावी खनिजहरू उत्खनन गरेर औद्योगिक विकासका नाममा, आर्थिक प्रतिस्पर्धाका नाममा जुन प्रकारको आजको भौतिक आविष्कार विज्ञान, आणविक परमाणु हतियारहरू र त्यो डिजिटल विज्ञान साथमा हामीले जुन अन्तरिक्षसम्म उड्ने सामर्थ्यहरू पाइरहेका छौँ, ती सामर्थ्यहरू तिनै देवी आमाहरूका अधीनमा छ। र ती देवी आमाहरूले जब विश्व मानव जातिलाई नै महामारीको प्रकोपद्वारा, दैवी प्रकोपद्वारा अनुशासित गरेर तिनीहरूलाई तह लाउन चाहेन भने यो विश्व मानव जातिले जतिसुकै आविष्कार विकास गरोस् त्यो उसले त्यसमा सफलता पाउन सक्ने छैन। अन्त्यतः यो विकास विनाशको रूपमा परिणत हुनेछ र विश्व मानव जातिले पुनः फेरि एकपटक प्राचीन वैदिक शास्त्रहरूलाई स्मरण गर्न पुग्नेछ र विश्व मानव जातिले यो हिमालयको काखमा अवस्थित गोर्खा राज्य नेपाल, यसको विषयमा आफ्ना इतिहासहरूमा कवि र वीरहरूको राष्ट्र यो गोर्खा राज्य नेपाल भनेर सम्झन पुग्नेछ। अनि हामी आत्रेयहरूले जुन सत्य र धर्मका साथमा उभियौँ भने हामीले त्यस्तो आशीर्वाद पाएका छौँ कि हामीले त्यस्तो आशीर्वादका साथमा वरद हातहरू शिरमा पाएका छौँ जो राष्ट्रका हितका निमित्त हामीलाई कहिले पनि विमुख हुनु पर्दैन। मैले त त्यही अनुभव गरेको छु र अवश्यमेव समय साथ र परिस्थिति साथ दैवी सिद्धिहरूका साथमा
दैवी प्रकोपहरूका साथमा हामीलाई साथ दिने ती देवी आमाहरू, ती देवी शक्तिहरू र ती सबै हाम्रो पृथ्वी माताका संरक्षक देवगणहरू यस आत्रीय परमहंस भिक्षु तीर्थलाई पनि अवश्यमेव साथ दिनेछन् भन्दै मैले आजको यस आवाजलाई यतै रोक्न जाँदा ती देवी आमाहरू जसले मलाई आफ्ना आशीर्वाद र वरदा हात शिरमा राखेर आज यस प्रकारको आवाजहरू गर्न सक्ने सामर्थ्यहरू दिइरहेका छन्, ती सबै देवी आमाहरूका वरदा हातमा नतमस्तक शिर झुकाउँदै मैले आजको यो बाणीलाई यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पायि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।